जय नेपाल साथीहरू, यो 2078 सालको सी म्याथको कम्पलसरी म्याथको बागमती प्रदेशको चाहिँ क्वेसनहरू अहिले चाहिँ हामी यहाँ डिस्कस गर्न गइरहेछौँ र यसलाई चाहिँ कसरी सोल्भ गर्ने त्यो हामी हेर्छौँ। यो एसइईको परीक्षामा एउटा कस्तो ट्रेन्ड देखियो भने धेरै क्वेसनहरू पुरानो क्वेसनहरू पनि रिपिट हुने अनि फेरि यो क्वेसनहरू बुकबाट चाहिँ नआउने हुनाले साथीहरूले अब राम्रो मार्क्सको लागि A+ B+को लागि के गर्नु पर्यो त यो बुकको पनि सोल्भ गर्नु पर्यो, बुकको प्रब्लमहरू पनि। यसको साथसाथै ओल्ड क्वेसनहरू जुन छ त्यसको चाहिँ हामीले त्यसको पनि सोल्भ गर्नु पर्यो र यसमा यो 2078 सालको धेरै क्वेसनहरू यो सी म्याथको, अप्सनल म्याथको र साइन्सको तीनटैको चाहिँ मैले यहाँ सोल्भ गर्नेछु, प्रयास गर्नेछु। यसको साथै साथीहरूले योभन्दा अगाडि मैले यो गण्डकी प्रदेशको पनि सोल्भ गरिदिएको छु, त्यो पनि हेर्नु होला, यसैमा छ होइन। अब आज यो हामी यसको चाहिँ 2-3 पार्टमा गर्नेछौँ। त यो क्वेसनहरू चाहिँ हामी हेर्छौँ प्रब्लमहरू र यसलाई चाहिँ एक एक गरेर सोल्भ गर्नेछौँ। यसको यो ग्रुप ए को क्वेसनहरू प्राय धेरै रिपिट भएको छ, योभन्दा अगाडिको गरेकोबाट पनि यसबाट मिल्छ। त्यो भएर मैले सर्टमा यो चाहिँ ग्रुप ए को त हामीले एन्सर मात्रै लेखिदिने हो एक सेन्टेन्समा होइन, तैपनि म यो गरिदिन्छु रिपिट भए पनि। फर्स्टमा के प्रश्न छ म यहाँ अलिकति जुम गरिदिन्छु। If the initial price of an article is RSZ and annual rate of compound depreciation is R%, यहाँ compound depreciation को मतलब के भयो भने यहाँ जुन यो R दिएको छ compound depreciation, यसको मतलब डेप्रिसिएसन को मतलब के हुन्छ कि प्रत्येक वर्ष तपाईले किनेको कुनै चीज छ भने त्यसको भ्यालु प्रत्येक वर्ष घट्छ। त यो डेप्रिसिएसन को अर्थ त्यो हो होइन, त्यसले चाहिँ कोस्ट पनि त्यसको घट्दै गएको हुन्छ। जस्तो बाइक तपाईले किन्नुभयो 2-4 वर्षमा के हुन्छ त त्यो किनेकै प्राइसमा त बिक्री हुँदैन, किनभने त्यहाँ चलाउँदै गएपछि त्यो बिग्रिन्छ, त्यो भएर त्यसको भ्यालु पनि के हुन्छ त डाउन हुन्छ, त्यो भनेको डेप्रिसिएसन हो। देन व्हाट विल बी द प्राइस अफ द आर्टिकल आफ्टर T इयर्स। अब यसको फर्मुला भनेको, अब यहाँ हेरौँ, यो अलिकति कन्सेप्ट होस्। यो कस्तो छ भने फर्मुलाको रूपमा हामीले हेर्ने भने यदि कुनै चीजको ओरिजिनल प्राइस P छ, रेट अफ डेप्रिसिएसन R छ भने प्राइस आफ्टर चाहिँ T इयर्स कति छ, PT छ भने त्यसको फर्मुला के हुन्छ त PT इक्वल टु प्राइस आफ्टर T इयर्स इक्वल टु P ब्रैकेट 1 - R अपन 100T हुन्छ होइन। त अब यहाँ चाहिँ हाम्रो यो सब यतातिर। अब यहाँ हेरौँ, यसमा चाहिँ सुरुको इनिसियल चाहिँ प्राइस कति दियो त Z दिएको छ होइन, यही प्रश्न यो हो। त यसमा इनिसियल प्राइस Z दिएको छ, रेट अफ डेप्रिसिएसन R छँदैछ, यसमा अरू केही होइन, हामीले चाहिँ P के राखिदिनु पर्यो त Z राखिदिनु पर्यो। त PZ राखेपछि के हुने हो त प्राइस आफ्टर चाहिँ T इयर के हुने हो त PT बराबर Z अनि 1 - R अपन कति हुन्छ त 100 भइहाल्छ। यसको चाहिँ एन्सर यो हो होइन। त हामीले यो बुझाउनलाई मात्रै मैले यता लेखिदिएँ, यहाँ चाहिँ एन्सरमा के लेख्नु पर्यो त यो हाम्रो माथि चाहिँ ग्रुप ए भयो होइन। अब आफ्नो चाहिँ उहरू लेख्ने। अब यहाँ चाहिँ यो ग्रुप ए को 1 को क भयो। त यसमा अब हामीले यहाँ लेख्छौँ प्राइस आफ्टर T इयर्स PT इज इक्वल टू कति हुने हो त यो यति लेखिदिन्छौँ Z 1 - R अपन 100 अनि T भइहाल्यो, यही एन्सर भइहाल्यो। यति सजिलो छ यो। अब ख नम्बरमा, यहाँ ख नम्बरमा हेरौँ।
ख नम्बरमा के छ, भुजाको लम्बाइ p एकाइ, भुजाको लम्बाइ p एकाइ भएको समबाहु त्रिभुजको क्षेत्रफल कति हुन्छ लेख्नुहोस्। यो फर्मुला मात्रै लेखिदिनु छ। अब यहाँ हामी लेख्छौँ एरिया अफ ट्रायंगल, एरिया अफ इक्विलेटरल ट्रायंगल इज इक्वल टू के हुन्छ त, √3 अपन के भइहाल्छ त, √3/4 होइन। अनि अब फर्मुलामा हाम्रो के छ त, a² छ होइन, एरियाको फर्मुला। तर यहाँ के दियो त, p दिएको छ भनेपछि के हुने भयो त, p² हुने भयो। त यति चाहिँ यसको यति लेखिदिने हो होइन। अब यहाँ गमा हेरौँ, 2 को कमा हेरौँ, सर्ड यतिमा x ले के जनाउँछ र यो प्राय सधैँ रिपिट भएको क्वेसन हो होइन। सर्ड x√y मा x ले के जनाउँछ। अब यसमा केही होइन, x ले के जनाउँछ त, x ले अर्डर अफ द सर्ड जनाउने हो। त त्यति हामी लेखिदिन्छौँ यसमा। अब यहाँ हामी लेख्छौँ 2 को कमा, x रिप्रेजेन्ट्स order of the surd, के लेख्छौँ त यहाँ दिस, यति लेखिदिन्छौँ होइन। अब यो खमा हेरौँ, यहाँ खमा के छ, राइट द फर्मुला फर फाइन्डिङ द मेडियन अफ अ कन्टिन्युअस सिरिज। अब कन्टिन्युअस सिरिजको चाहिँ मेडियनको फर्मुला लेख्नु छ। अब यहाँ हामी लेख्छौँ द फर्मुला फर मेडियन अफ कन्टिन्युअस सिरिज इज के हुन्छ त, md बराबर के भइहाल्छ, यल भयो होइन, प्लस n/2 माइनस cf अपन के हुन्छ त, f हुन्छ। यहाँ के हुन्छ त, c भइहाल्छ। त यति हो। यो अब यो 3 क को हेरौँ, 3 क मा पनि जुन यो प्रश्न छ यो पनि क्वेसन प्राय रिपिट भएको छ होइन। इन द गिभन फिगर राइट द रिलेसन अफ एरियाज अफ द रेक्टेंगल एबीसीडी एन्ड ट्रायंगल बीसीई होइन। यो के छ भने एबीसीडी यो चाहिँ रेक्टेंगल भयो होइन। त यसको एरिया र बीसीई को बीचमा के रिलेसन हुन्छ, यो हामीलाई के थाहा छ कि सेम बेस छ दुवैमा, ट्रायंगल बीसीई मा ट्रायंगल एबीसीडी, रेक्टेंगल एबीसीडी मा। त सेम बेस र चाहिँ उही प्यारलल लाइन को बीचमा यो दुवै रहेकोले के हुने भयो त, ट्रायंगल को एरिया रेक्टेंगल को चाहिँ एरिया को हाफ हुन्छ। त त्यही हामी लेखिदिन्छौँ। यहाँ हामीले के लेख्नु पर्यो त, एरिया अफ रेक्टेंगल एबीसीडी इज इक्वल टू के हुने भयो त, यसको एरिया जुन छ यसको चाहिँ के हुने भयो त, ट्रायंगल को एरिया को दोब्बर हुन्छ होइन। त अब इक्वल टू 2 इन्टु कति हुने भयो त, एरिया अफ ट्रायंगल के हुने भयो त, बीसीई हुन्छ होइन। त यति लेखिदिने हो, 3 को कमा भइहाल्यो यो होइन। अब यहाँ
यो यति लेखे पनि भयो, नभए यहाँ एरिया अफ ट्रायंगल BC इज इक्वल टू हाफ द एरिया अफ रेक्टेंगल ABCD भयो। अब चाहिँ यहाँ हेरौँ, एउटा यो चाहिँ सर्कल दिएको छ, सर्कलको जुम गरिदिन्छु म अलिकति। अब यो सर्कलमा के छ त, AB इज डायमिटर, AB चाहिँ डायमिटर हो भनेर दियो। व्हाट इज द भ्यालु अफ ACB यो तपाईलाई नम्बर दिनकै लागि चाहिँ यो क्वेशन हो, प्राय यो रिपिट हुन्छ, सबलाई थाहा छ। यो जहाँ पनि डायमिटरले जुन सर्कम्फेरेन्समा एंगल बनाउँछ त्यो कति हुन्छ त 90 डिग्री हुन्छ। त हामीले खाली लेखिदिनु पर्यो कि अब यो डायमिटर हो भने यसले सर्कम्फेरेन्समा 90 डिग्री बनाउँछ, एंगल ACB इज इक्वल टू 90 डिग्री लेखिदिन्छौँ। के लेख्नु पर्यो यहाँ 3 को ख मा एंगल ACB इज इक्वल टू के लेखिदिनु पर्यो त 90 डिग्री। अब यो कारण के भयो त, एंगल बाई डायमिटर एट सर्कम्फेरेन्स इज इक्वल टू कति हुन्छ त 90 डिग्री। लेखे पनि भयो, नलेखे पनि भयो। यहाँ तपाईले लेख्ने हो भने एंगल बाई डायमिटर एट सर्कम्फेरेन्स। यति लेखिदिए पनि भयो, नलेखे पनि भयो, खासै उ छैन। यसले फर्मुलाहरू सोधेर नम्बर दिनलाई मात्रै यो आएको हुन्छ। अब यहाँ बी ग्रुपमा हामी हेरौँ, बी ग्रुपमा के छ। बी ग्रुपमा के दिएको छ कि अ पर्सन निड्स 4200 टू विजिट $4200 टू विजिट फॉरेन कंट्रीज इफ। अब यो भनेको चाहिँ के हुन्छ त, अमेरिकन डलर हुन्छ। त $1 बराबर कति दिएको छ त 120.92 दिएको छ। एन्ड द बैंक चार्जेस 2% कमिसन। हाउ मच नेपाली रुपीज डज द पर्सन रिक्वायर टू एक्सचेंज दिस। अब यो $4200 यसलाई चाहियो, रेट दिएको छ, 2% चाहिँ बैंकले कमिसन पनि लिन्छ भनेको छ भने त्यो मान्छेले कति नेपाली रुपियाँ चाहिँ त्यसलाई चाहिन्छ भनेर निकाल्नु छ यसमा। त यसमा हामीले के गर्छौं कि उलाई $4200 चाहियो भने यो 120 को दरले चाहिँ कति नेपाली रुपियाँ भयो त्यो भयो, प्लस के गर्नु पर्यो त अझ 2% कमिसन को हिसाबले, भनेपछि $4200 को लागि 120 को दरले जति रुपियाँ चाहिन्छ त्यसको 2% अझ के गर्नुपर्छ हामीले यसमा एड गर्नुपर्छ। त यसलाई अब सोल्भ गरौँ हामी। अब यहाँ हेरौँ, यहाँ के लेख्नु पर्यो त, ग्रुप बी को यो हाम्रो 4 को क हो। त यसमा गिभन के छ त $1 बराबर कति दियो त 120.92 भयो हैन। त्यस्तै यो चाहिँ डलर निडेड कति छ त, डलर निडेड कति छ त 4200 छ। त्यस्तै अब चाहिँ कमिसन कति छ त, कमिसन छ कति 2%। त अब यहाँ चाहिँ कति हुने भयो त, टोटल नेपाली रुपीज कति हुने भयो त बराबर। त अब यो त 4200 इन्टु कति हुने भयो त, रेट कति छ 120.92 यति चाहिँ आयो हैन, कमिसन बाहेकको। अब यति रुपियाँ छ, यसको चाहिँ के गर्नु पर्यो त हामीले 2% अझ कमिसन पनि यसमा एड गर्नुपर्छ। भनेपछि यहाँ कति भयो त, प्लस के गर्नु पर्यो त 4200 इन्टु
120.92 इन्टु के गर्नु पर्यो त 2%, यसको चाहिँ यसमा ऐड गर्नुपर्छ। त यो भनेपछि कति आयो त यहाँ 4200 भयो होइन। अब यो क्याल्कुलेटरले यसलाई चाहिँ हामी के गरौँ, गुणा भाग गरौँ। यो कति आउँछ त 500, यो चाहिँ हाम्रो 5 लाख यो यति आयो होइन, प्लस कति हुने हो त यो यति नै 507,864 इन्टु कति भयो त यो 2% भनेपछि 2/100। अब यो हाम्रो यसलाई गर्दा कति आउला त यो 507,864 प्लस कति हुने हो त यो, अब यो कति आयो त 157 पॉइंट कति 28 यति आयो होइन। यो दुवै जोड्दाखेरि कति हुन्छ हाम्रो, अब यो हाम्रो कति आयो त 51, 80, 21.28 यति चाहिँ एनआरएस आयो यसको एन्सर होइन। त अब यहाँ 4 को ख नम्बर हामी हेरौँ। 4 को ख मा के भनेको छ, साथीहरूले यसबाट फाइदा लिनलाई यो भिडियोलाई पज गरेर यसलाई चाहिँ यो प्रब्लमलाई आफैले सोल्भ गर्नुहोला फर्मुला लगाएर, अनि चाहिँ कतिको मिल्यो मिलेन, त्यसपछि मिलेको रहेनछ भने यसबाट चाहिँ हेर्नुहोला। त्यसबाट चाहिँ आफ्नो पनि एबिलिटी के हुन्छ त, आफ्नो एबिलिटी बढ्छ, यो प्र्याक्टिस पनि बढ्छ। अब द प्रेजेन्ट पपुलेसन अफ अ टाउन इज 50,000 if the population increases by 8% every year, how many years the population of the town will be, कति वर्षमा चाहिँ 58,320 हुन्छ भनेर यो सोधेको छ होइन। अब प्रेजेन्ट पपुलेसन 50,000 भयो होइन, अनि रेट कति दियो त पपुलेसन इन्क्रिजको 8%, अनि हामीले के गर्नु पर्यो त यहाँ पपुलेसन आफ्टर टी इयर्स पीटी निकाल्नु छ। त यसमा अब यहाँ के हुने हो त ख नम्बर भयो 4 को होइन। त अब यहाँ के भयो त प्रेजेन्ट पपुलेसन पी बराबर कति भयो त, यहाँ पी बराबर 50,000 छ, अनि यसको चाहिँ आर रेट अफ इन्क्रिज अफ पपुलेसन आर कति छ त 8% छ। अब चाहिँ पपुलेसन आफ्टर टी इयर कति हुनुपर्ने हो त, कति वर्षमा पपुलेसन पिटी हुन्छ त भनेपछि पपुलेसन आफ्टर टी इयर्स पीटी बराबर कति छ त 58,320 छ यो भनेको होइन। भने अब यसमा फर्मुला के, अब टी कति छ त्यो सोधेको छ, टी इक्वल टु वाट होइन। त बाई फर्मुला के हुन्छ त पीटी बराबर के हुन्छ त हाम्रो पी अनि 1 प्लस आर अपॉन के हुन्छ त 100 हुन्छ अनि टी हुन्छ। त अब यसमा भ्यालुहरू राख्दा कति हुन्छ त यो 58,320 भयो इक्वल टु पी कति छ त अहिले 50,000 छ, अनि 1 प्लस आर कति भयो त 8 अपन कति हुन्छ त 100 हुन्छ इन्टु यो पावर कति भयो त टी भयो। टी निकाल्नु अब के गर्नु पर्यो त अरु सब चीजहरूलाई यता ल्याएर यो यतिको चाहिँ पावर टी छ त्यो मात्रै राख्नु पर्यो। त यसलाई चाहिँ 58,320 अपन कति छ त यहाँ 50,000 यो गरौँ इक्वल टु कति हुने हो त। अब यहाँ हेरौँ यो भनेको तल यतिको मात्रै, यो के भयो त 100 तल आयो होइन, अनि यसमा त 1 छ भनेपछि यहाँ कति भयो त
100 + 8 को पावर t हुने हो। त अब यो कति हुन्छ त, यसलाई चाहिँ हामीले भाग गर्दा 1.1664 आउँछ हैन। अनि यहाँ कति आउँछ त, यो 108 भइहाल्छ। 108 लाई चाहिँ 100 ले भाग गर्दाखेरि कति आउला त 1.08 को पावर t छ। अब यो दुवैतिर 1.08 को पावरमा चाहिँ भयो भने बल्ल चाहिँ t = कति हो भनेर हामीलाई थाहा हुन्छ। त अब 1.08 लाई को कति पावरमा चाहिँ 1.1664 आउँछ। त यो हामीलाई प्राय यसमा चाहिँ एउटा के जुक्ति लगाउनु पर्छ, यहाँ जुन चीज दिएको छ त्यो भनेको यसको कि स्क्वायर हुन्छ कि 2.5 हुन्छ कि चाहिँ कति हुन्छ त 3 पावर गर्दा हुन्छ भनेपछि 1.08 लाई चाहिँ हामी स्क्वायर गरेर हेर्छौं कति हुन्छ, यति हुन्छ कि हुँदैन। 1.08 लाई त्यसले पनि भएन भने के गर्छौं त क्यु गरेर हेर्छौं अनि चाहिँ बल्ल हामीलाई थाहा भइहाल्छ। त हामीले अब क्याल्कुलेटरमा हेर्दा के छ त 1.08 लाई चाहिँ स्क्वायर गर्दा कति भइहाल्छ त 1.1664 भइहाल्छ भनेपछि यहाँ कति भयो त 1.08 को पावर t भयो। यो 1.08 लाई 1.08 ले गुणन गर्दा यो चाहिँ कति आइहाल्छ त यति आइहाल्छ। त अब के गर्ने त t = कति भइहाल्यो त 2 इयर्स भइहाल्यो, यो एन्सर भइहाल्यो। त सजिलो छ यो। अब यहाँ हेरौं यो भुजाहरूको साइडहरूको चाहिँ लम्बाई कति दियो त 6 सेन्टिमिटर, 8 सेन्टिमिटर र 10 सेन्टिमिटर दिएको छ। यो क्वेशन पनि एकदम सबैमा प्राय रिपिट नै भएको हुन्छ। यो रिपिट भए पनि मैले अब यसलाई गर्दिन्छु। अब यहाँ गिभेन कति छ त, गिभेन छ हाम्रो a = कति 6 cm, b = भयो हाम्रो 8 cm अनि c = भयो कति मानौ 10 cm छ हैन। त s बराबर कति भयो त केही गर्नु छैन, तीनटैलाई जोडेर 2 ले भाग गरिदिनु छ। s आइहाल्यो 6 + 8 + 10 भयो अपन के भइहाल्छ त 2 भइहाल्छ। यो भनेको कति भयो त 18 अनि 6 24 भनेपछि 12। त यो 12 cm आयो हैन। s भनेको a + b + c/2 हुन्छ। त यो भयो। अब चाहिँ के गर्ने त एरिया अफ ट्रायंगल बराबर के गर्ने त √अंडर s s - a s - b s - के हुन्छ त c हुन्छ। अब यहाँ s कति छ त त्यो 12 छ भनेपछि यहाँ के हुन्छ त 12 - 6 हुन्छ, 12 - 8 हुन्छ, 12 - 10 हुन्छ। यो हाम्रो भयो भनेपछि कति भयो त 12 × 6 × 4 × 2 भइहाल्यो। त अब यो क्याल्कुलेटरले चाहिँ हामी गर्दाखेरि कति आउँछ यो त अब यसलाई रुट गर्दा कति आउला यो 576 आउँछ यहाँ हैन। 576 लाई चाहिँ हामी निकाल्यो भने कति आइहाल्छ त 24 सेन्टिमिटर स्क्वायर यसको चाहिँ एन्सर आइहाल्यो। अब यहाँ हामी अर्को हेर्छौं हैन। ख 5 को ख नम्बरमा के दियो त यहाँ हेरौं। इफ द भोल्युम अफ ए स्फेयर इज 4851 क्यूबिक सेन्टिमिटर फाइन्ड इट्स रेडियस। त अब ख नम्बरमा के हुने भयो त हाम्रो गिभेन के छ त भोल्युम अफ स्फेयर कति छ v बराबर कति दियो त हाम्रो 4851 सेन्टिमिटर क्यूब दियो हैन। अनि r बराबर सोधेको छ कति हुन्छ भनेर। त हामीलाई के थाहा छ बाइ फर्मुला
यो भोल्युम अफ स्फेयर इज गिभन बाई होइन के हुन्छ त v बराबर 4/3 पाई के हुन्छ त आर क्यू यो फर्मुला हो। त अब यसमा चाहिँ हामी यो v को भ्यालु राख्छौं 4851 राख्छौं यो अनि 4/3 पाई को भ्यालु कति हुन्छ त 22/7 राखिदिने अनि के हुन्छ त आर क्यू हुन्छ। त अब यहाँ के गर्नु पर्यो त आर क्यू यो यताको यता उताको उता लैजाउँ भनेपछि आर क्यू इन्टु कति छ त 22/7 इन्टु कति 4/3 भयो इक्वल टु कति 4851 भयो। अब यो चाहिँ आर क्यू यता राख्ने अरु सबै उता लैजाने कति हुन्छ 4851 इन्टु कति हुन्छ यहाँ तलवाला माथि जान्छ माथिवाला उता तल आउँछ यता गुना छ भनेपछि 7 इन्टु कति हुन्छ 3 अपन कति हुन्छ 22 इन्टु कति हुन्छ त 4 हुन्छ। त अब आर बराबर कति हुने हो त यो रुट अन्डर यहाँ कति हुन्छ त 4851 इन्टु 7 इन्टु 3 अपन कति हुन्छ 22 इन्टु 4 रुट को पावर यहाँ कति हुने हो त 3 हुने हो। त अब यसलाई हामीले क्याल्कुलेटरले निकाल्दा कति आउँछ यो त अब यो आउँछ कति 1157.625 भइहाल्यो होइन। यो बराबर कति आउँछ त 10.5 सेन्टिमिटर भइहाल्यो हाम्रो एन्सर भइहाल्यो आर बराबर। यो अब यहाँ चाहिँ 5 को ग नम्बरमा यहाँ दिएछ यो पनि प्राय रिपिट हुने रहेछ साथीहरुले यो भन्दा अगाडिको भिडियो हेर्नु भएछ भने यो क्वेशन पनि के छ त रिपिट छ। अब यहाँ एरिया निकाल्नु छ प्रिज्म छ त प्रिज्ममा हामीले रेक्टेंगुलर सर्फेस मात्रै निकाल्नु छ भनेपछि तीनवटा यसको चाहिँ रेक्टेंगुलर सर्फेस हुन्छ एउटा यो भयो अनि यसको मुनि हुन्छ हैन। त यो ट्रायंगलहरु दुईतिरको के गर्नु छ त 3 अनि 2 5 वटा सर्फेस हुन्छ त ट्रायंगलको छोड्दिनु छ बाहेक यो चाहिँ रेक्टेंगुलर एरियाहरु निकाल्नु छ। त यसमा अब हामीले के गर्नु पर्यो त अब यहाँ हेरौं एरिया अफ रेक्टेंगुलर सर्फेसेस इज इक्वल टू के हुने भयो त एरिया अफ अब यहाँ x y अनि y डैश x डैश x y y डैश x डैश भो प्लस के हुने भयो त यो हाम्रो त्यसपछि x z z डैश y भयो मानौ x z z डैश y भयो यो x ए y भयो y y z z डैश y z डैश y डैश भयो हैन यो भयो। त्यसपछि x z z डैश x डैश भयो त्यसपछि x z z डैश x डैश यो सर्फेस भयो तीनटैको चाहिँ एरिया निकाल्दिएपछि यो हाम्रो पुग्यो। त यसमा अब जस्तो x y y डैश x डैश छ भने यसको कति छ त 25 छ यो 10 छ भनेपछि यहाँ कति लेख्दा 25 * 10 भयो प्लस यो चाहिँ अर्को यो वाला सर्फेस निकाल्दाखेरि y z z डैश y डैश को चाहिँ कति छ त यो 25 नै छ यो कति दियो त 6 दियो भनेपछि 25 * कति भयो त 6 भयो। यसको लागि यहाँ हेरौं त यो लम्बाई 25 छ हैन अनि यो 25 भयो यो कति भयो त हाम्रो 8 भयो भनेपछि 25 * 8 भइहाल्यो। त यति तीनटा सर्फेस भयो। त यहाँ कति हुन्छ त 25 कमन लिएर
यहाँ 10 + 6 + कति भयो त 8 भयो। त यहाँ कति हुने भयो त 10 10 8 18 6 24 भन्नाले 25 इन्टु कति भयो त 24 भइहाल्यो। यो भनेको कति भयो त क्याल्कुलेटर 25 इन्टु 24 कति भयो त हाम्रो 600 भइहाल्यो। 600 सेन्टिमिटर स्क्वायर भइहाल्यो यसको एन्सर हैन रेक्टेङ्गुलर सर्फेसहरुको। अब हामी यहाँ चाहिँ मस निकाल्ने क्वेशन छ हैन। त मस निकाल्नलाई यहाँ के दियो त मस पत्ता लगाउनुहोस् कति दिएको छ त HCF HCF लाई मस भन्दो रहेछ BQ - 1 B² + B + 1 दिएको छ। त यो HCF मा के हुन्छ कि कमन फ्याक्टरहरु मात्रै हामी लेख्छौं। अब यहाँ हेरौं फर्स्ट टर्म कति दियो त BQ - 1 दिएको छ। यो भनेको चाहिँ हामी AQ - BQ को फर्मुला युज गर्छौं त यो कति हुन्छ त हाम्रो यो हाम्रो भइहाल्छ B - 1 इन्टु चाहिँ के हुने भयो त यहाँ B² प्लस कति हुन्छ त यो हाम्रो AB हुन्छ हैन। यहाँ फर्मुला यसको चाहिँ के छ त कन्सेप्ट हेर्ने हो भने AQ - BQ बराबर कति हुन्छ त A - B A² - AB A² + AB प्लस के हुन्छ त B² हुन्छ। त यहाँ के छ त B को ठाउँमा 1 छ त्यही भएर यहाँ के हुने भयो त प्लस B प्लस के हुन्छ त यहाँ 1 भइहाल्छ। सेकेन्ड टर्म कति छ त B² + B + 1 छ भनेपछि यसलाई केही गर्नु छैन। यो दुवैमा चाहिँ के भयो त B² + B + 1 कमन भयो। हेयर कमन टर्म बराबर के कति भयो त B² + B + 1 त इक्वल टु सो HCF इक्वल टु कति भयो त B² + B + के भइहाल्यो त 1 भइहाल्यो। यति एन्सर भयो। अब यहाँ कति छ त अर्को अब यहाँ दिएको छ के सोल्भ गर्नलाई हैन सिम्प्लिफाई। अब यतिको चाहिँ हामीले के गर्नु छ त यो भ्यालु निकाल्नु छ। त यसलाई हामी हेरौं। अब यहाँ कति लेख्नु पर्यो त √64 4 छ प्लस 4 √ कति छ त 324 माइनस 13 रूट कति छ त 4 छ यहाँ पनि 4 छ। अब यसलाई हामीले के गर्नु पर्यो त यहाँ 4 भन्नुको मतलब यहाँ के छ त अलिकति हाम्रो यो कन्सेप्ट होस् भनेपछि के हुन्छ त जस्तो कुनै चीजको यहाँ यस्तो चाहिँ x छ हैन अनि यहाँ n छ यस्तो चाहिँ छ भने यो के भयो त जस्तो 1/n भयो। x को पावर कति हुने भयो त 1/n हुन्छ। त्यस्तै अब यहाँ 4 छ भने √ यहाँ कति छ त √64 अनि यहाँ चाहिँ कति छ 4 छ भने यसको मतलब के भयो त यहाँ भित्र 4 वटा चाहिँ गुणन भएपछि मात्रै यो रूट हट्छ। यसको मतलब के भयो त जस्तो यहाँ 4 को अर्थ के भयो त अब यहाँ 4 चौको 16 चौको 64 भनेपछि यो भएन 2 गुना 2 2 दुना 4 भयो 2 दुना 4 दुना 8 दुना के भयो त 16 त यसले भएन। जस्तो यहाँ चाहिँ जस्तो 16 छ यहाँ कति छ त 4 छ भने यहाँ के हुने भयो त यो 4 भयो 16 लाई हामी कति लेख्छौं 2 गुना 2 गुना 2 गुना 2 लेख्न मिल्यो 1 2 3 4 भयो 2 दुना 4 दुना 8 दुना 16 यो भनेपछि अब 4 वटा यस्तो 2 भयो भने यो चाहिँ के हुन्छ त रूट हट्छ। यो 4 को मतलब 4 वटा यहाँ मल्टिपल हुनु पर्यो 2 भइहाल्छ। त यसरी अब यहाँ हामी यसमा गर्दाखेरि 4 वटा टर्म भित्र कुन कुन कमन आउँछ त्यो हामी हेरौं। त यसलाई चाहिँ यसरी लेख्दाखेरि कति भयो त 64 छ हैन
भनेपछि कति भयो त 2 गुना 2 गुना 2 गुना 2 यो कति भयो त 2 दुना 4 दुना 16 दुना 32 होइन 32 भयो 32 दुना 64 भनेपछि यहाँ कति छ त एउटा 2 चाहिँ बढी आउँछ प्लस यहाँ कति छ त 4 भयो। अब 324 लाई हामी लेख्दाखेरि कतिको मल्टिपलमा आउँछ अब यहाँ यस्तो 64 लाई हामीले यसरी लेख्यौं अब 324 छ यो त यो के छ त 3 को मल्टिपलमा छ होइन भनेपछि यहाँ 3 भयो इन्टु कति भयो त 3 इन्टु यो 324 लाई 3 ले भाग गर्दा कति आउँछ त 108 आउँछ होइन। त्यसपछि यहाँ यो कति हुने भयो त यो 3 गुना 3 गुना 3 गुना 3 चाहिँ 3 तिया 9 तिर्का 27 तिया यो कति हुन्छ त यो 81 इन्टु 4 गर्यो भने 324 आउँछ भनेपछि 81 लाई यसरी ब्रेक गरिएको छ अनि चाहिँ कति छ त 2 गुना कति भयो त 2 भयो। त्यसपछि कति छ त माइनस 13 छ यो बाहिर रुट छ 4 यो 4 छ भने कति आयो त यहाँ रुट यसलाई चाहिँ 4 आयो सरी यहाँ चाहिँ यो कति भयो त 2 दुना 4 दुना 8 दुना 16 दुना कति भयो त 32 भयो यो चाहिँ एउटा अरु 2 गुना हुन्छ यहाँ कति भयो त यो भयो। अब यसपछि चाहिँ जस्तो यहाँ के हुने भयो 1 2 3 4 भनेपछि 4 वटा 2 छ भनेपछि एउटा 2 बाहिर जाने भयो। अब 2 दुना 4 चाहिँ भित्र बस्छ यहाँ पनि 2 दुना 4 चाहिँ भित्र बस्छ 1 2 3 4 वटा 3 छ भनेपछि यो 4 चाहिँ सबैमा भित्र बस्ने भयो। यहाँ कति भयो त 2 लाई हामी बाहिर लेख्छौं त 2 अनि रुट चाहिँ के हुने भयो त 4 रुट कति हुन्छ त 4 हुन्छ प्लस यहाँ कति भयो त अब यो 3 बाहिर आउँछ हैन त 3 बाहिर आएपछि 3 अनि चाहिँ यहाँ कति भयो त 4 रुट 4 भयो अनि माइनस कति छ त 13 अनि 4 रुट 4 छ। अब यसलाई कति गर्नु पर्यो त हामीले यो रुट 4 छ जस्तो 4 रुट 4 छ त यो सबैमा 4 रुट 4 छ हैन त अब यहाँ के गर्नु पर्यो त जस्तो यो दुईटा 4 रुट 4 छ यहाँ तीनटा 4 रुट 4 छ भने 2 3 5 भयो अनि यसबाट चाहिँ के गर्छौं त घटाइदिनु पर्यो भनेपछि कति आयो प्लस 5 भयो अनि माइनस कति छ त 13 छ। यहाँ घटाउँदाखेरि 13 बाट चाहिँ 5 घट्यो भने कति हुन्छ त 8 हुन्छ भनेपछि माइनस 8 अनि 4 रुट कति भयो त 4 भइहाल्यो। त अब यहाँ अर्को के दियो त हल गर्नलाई दिएको छ कति छ त 5z² - 1 = कति छ त 1 छ त यसलाई हामी सोल्भ गर्छौं। अब यहाँ गिभन इक्वेसन के छ त 5z² - z² - 1 = कति छ त 1 छ यो भनेपछि अब यहाँ हामीले के हेर्नु पर्यो कि 5 को पावर कति छ त z² - 1 छ यहाँ के छ त 1 छ भनेपछि यो z² - 1 मध्ये z को चाहिँ हामीले के गर्नु छ त भ्यालु निकाल्नु छ हैन तर z को भ्यालु निकाल्नलाई यो 5 छ भने यो माथिको पावर हैन यहाँ जति 5 को पावरमा छ त्यति यहाँ 5 को पावरमा माथि पनि केही भयो भने बल्ल चाहिँ यो इक्वेट हुन्छ हैन के हुनु पर्यो त या यो पनि 5 को पावरमा हुनु पर्यो त यसको लागि हामी के गर्छौं त दुवैतिर 5 को पावरमा लैजानलाई और हामी के गर्छौं 5 टु द पावर z² - 1 लेख्छौं = कति भयो त यहाँ 1 छ 1 लाई पनि हामी कति लेख्न मिल्यो त 5 को पावर 0 लेख्न मिल्यो। किन यस्तो भयो भनेपछि यो तपाईको के हुन्छ भने a को पावर 0 छ भने के हुन्छ त 1 भइहाल्छ भन जुनसुकै अंकको पावर माथि 0 छ भने 1 हुन्छ त्यो भएर यो 1 दिएको होइन कि यो 5 को पावर मिलाउनलाई यहाँ चाहिँ 1 दिएको जस्तो 2 भएको भए मिल्दैन थियो त्यही भएर अब यहाँ के गर्छौं त अब यहाँ 5 को पावर अब यहाँ एउटा अर्को के बुझ्नु पर्यो जस्तो 5 को पावर कति छ x छ
यहाँ 5 को पावर कति छ त 2 छ भने x इक्वल टु के भइहाल्छ त 2 भइहाल्छ, किनभने दुवैतिर बेस चाहिँ 5 छ। त त्यसरी नै अब यहाँ हेरौँ 5 को पावर जेड स्क्वायर माइनस 1, 5 को पावर 0 छ भनेपछि यहाँ के हुने भयो त जेड स्क्वायर माइनस 1 इक्वल टु के हुन्छ त 0 भइहाल्छ, किनभने दुवैको बेस 5 छ। और के गर्नु पर्यो त जेड स्क्वायर इक्वल टु यहाँ 1 गयो भने यता 1 प्लस हुन्छ, यो भनेपछि जेड इक्वल टु कति हुने भयो त प्लस माइनस के हुन्छ त 1 हुन्छ, भनेपछि जेड को भ्यालु के हुन्छ त प्लस माइनस 1 हुन्छ। यसको चाहिँ एन्सर यति भयो। एकदम सजिलो छ 2 नम्बरको यो हिसाब। अब यहाँ दियो हैन, इफ 1/4 अफ द स्क्वायर अफ अ पोजिटिभ नम्बर इज 25 फाइन्ड द नम्बर। अब कुनै पोजिटिभ नम्बरको चाहिँ स्क्वायर गरेर होइन 4 ले भाग गर्दा 1/4 भनेको के हो त 4 ले भाग गर्दा त्यो नम्बर कति छ त 25 छ भने त्यो नम्बर पत्ता लगाउनु छ। एकदम सजिलो छ यो। यसमा चाहिँ के हुने भयो त हाम्रो हामी लेख्छौं लेट x बी द नम्बर होइन, देन के हुने भयो त 1/4 अघि भने मैले, अनि x स्क्वायर बराबर कति दिएको छ त 25 दिएको छ होइन, भनेपछि s 1/4 अनि स्क्वायर बराबर कति दिएको छ त 24 दियो। त अब यसपछि के हुन्छ त x स्क्वायर बराबर 1/4 उता गएर 25 गुना कति हुन्छ 4 हुन्छ, x बराबर कति भइहाल्छ त रुट अन्डर 25 इन्टु 4 छ, यो भने कति भयो त 100 भयो, यो भने कति भयो त 10 भयो। त x इक्वल टु कति हुन्छ त पोजिटिभ भनेको छ होइन, x इक्वल टु कति हुन्छ त प्लस माइनस 10 हुन्छ होइन। तर अब यहाँ पोजिटिभ भनेपछि के हुने भयो त यहाँ चाहिँ एज गिभन नम्बर इज पोजिटिभ, सो कति हुने भयो त x इक्वल टु 10 एन्सर आयो होइन। सजिलो छ यो। अब यहाँ एलसीएम पत्ता लगाउनु छ होइन। एलसीएम मा कमन भएको पहिला लेख्छौं, त्यसपछि कमन नभएको पनि के गर्छौं त गुणन गर्दिन्छौं। त जेड स्क्वायर प्लस 2zy प्लस y स्क्वायर छ एउटा टर्म र z प्लस y दिएको छ। त अब यसको एलसीएम निकाल्नलाई पहिला चाहिँ के गर्नु पर्यो त यसलाई फ्याक्टरको रूपमा लेख्नु पर्यो। के हुन्छ त फर्स्ट टर्म बराबर कति दियो त जेड स्क्वायर प्लस 2zy प्लस के छ त y स्क्वायर छ। त यो भनेको कति भयो त z प्लस y को के हुने भयो त होल स्क्वायर भयो। अब सेकेन्ड टर्म कति छ त यो भने कति z प्लस y इन्टु z प्लस y भयो होइन। अब सेकेन्ड टर्ममा के छ त z प्लस y छ भनेपछि यहाँ कमन के भयो त कमन टर्म के छ त z प्लस y भयो। त एलसीएम बराबर के हुने भयो त एउटा चाहिँ z प्लस y दुवैमा कमन छ, यसमा कति छ त दुईटा z प्लस y छ भनेपछि एलसीएम बराबर कति हुने भयो त z प्लस y इन्टु यो अर्को चाहिँ के हुने भयो त z प्लस y भयो भनेपछि कति भयो त अब यो z प्लस y भनेपछि z स्क्वायर प्लस 2zy प्लस के हुन्छ त y स्क्वायर भइहाल्छ। त यो यति एन्सर भयो। सजिलो छ यो। अब यहाँ हेरौं 8 कमा दिएको छ, यो यस्तो चाहिँ प्यारालेलोग्राम दिएको छ होइन। एमपी बराबर एनओ यहाँ दिएकै छ, एमपी र एनओ चाहिँ के दियो त प्यारालेल भनेर दियो। एनक्यू इज परपेन्डिकुलर टु एमओ। अब यो एनक्यू छ परपेन्डिकुलर एमओ मा छ, यो एमओ मा चाहिँ के छ त यो परपेन्डिकुलर छ एनक्यू। त भनेपछि अनि के दियो त एमओ, यो एमओ भनेको कति छ त 10 सेन्टिमिटर छ। एनक्यू बराबर कति छ एनक्यू बराबर 5 सेन्टिमिटर दिएको छ
र एनओपी यो ट्रायंगल एनओपी यो ट्रायंगलको चाहिँ के गर्नु छ त यो एरिया निकाल्नु छ। यहाँ झुक्याएको मात्रै छ। अब यो एनओपी को एरिया निकाल्नु छ भने यो एनपी र चाहिँ एनपी मा चाहिँ यसरी परपेंडिकुलर तानेर त्यसको लम्बाई दिनु पर्थ्यो हैन। तर यसले उल्टो यो ट्रायंगलको एरिया दियो अर्को ट्रायंगल एमएनओ को। यसको एरिया निकाल्नलाई यो चाहिँ लम्ब र यसको चाहिँ लम्बाई दिएको छ। त यसमा के छ भने यहाँ यो दुवै ट्रायंगल एमएनओ र एमएनओपी यो दुवै ट्रायंगलको एरिया कति हुन्छ त बराबर हुन्छ, किनभने उही बेसमा र उही प्यारलेल लाइनको बीचमा छ हैन। त यसको एरिया निकाल्नलाई हामीले के गर्छौं त एमएनओ को एरिया निकाल्छौं र एमएनओ एरिया अफ ट्रायंगल एमएनओ इक्वल टु के हुन्छ त एरिया अफ ट्रायंगल एनओपी हुन्छ। त त्यो कुरा हामी यहाँ लेखिदिन्छौं। अब यहाँ के लेख्नु पर्यो त हेयर एरिया अफ ट्रायंगल एमएनओ इक्वल टु एरिया अफ ट्रायंगल के हुन्छ त एनओपी एनओपी हुन्छ। यो के कारण भयो त ट्रायंगल कारण के भयो त ट्रायंगल ओन सेम बेस एंड बिट्विन सेम परपेंडिकुलर सेम पैरेलल लाइन्स त यो चाहिँ अब के गर्छौं त हामी एनओपी होइन। त अब हामीले एरिया निकाल्छौं एमएनओ को होइन। त एमएनओ को एरिया बराबर कति हुन्छ त हाफ इन्टु के हुने भयो त बेस इन्टु के हुन्छ त परपेंडिकुलर। त यो भनेको 1/2। अब जस्तो यसमा ट्रायंगल एमएनओ को एरिया कति हुन्छ त एमओ अनि त्यसमा परपेंडिकुलर एनओ छ, यसको चाहिँ लम्बाई भयो। त हाफ यो छँदैछ, यो कति भयो त एमओ बेस कति छ एमओ अनि एन क्यूब भइहाल्यो बेस। त भनेपछि परपेंडिकुलर भनेपछि 1/2 एमओ को भ्यालु दिएको छ 10 cm अनि चाहिँ एन क्यूब कति छ त 5 cm छ भनेपछि यहाँ कति भयो त 10⁻50/2 भनेपछि 25 भयो सेन्टिमिटर स्क्वायर। यसको चाहिँ के भइहाल्यो त एरिया भइहाल्यो। त यो कति आयो त ट्रायंगल एरिया अफ ट्रायंगल एनओपी बराबर कति आयो त यति सेन्टिमिटर एन्सर भइहाल्यो यो। अब यहाँ हेरौं, यहाँ हाम्रो के छ त यहाँ इन द गिवन फिगर O इज द सेंटर अफ द सर्कल। O के हो त सेंटर अफ द सर्कल छ अनि MA यो जुन आर्क छ आर्क लेंथ MA इक्वल टू NB यो आर्क लेंथ NB को बराबर छ। BAN यो एंगल कति छ त 30 डिग्री दिएकै छ। फाइन्ड द भ्यालु अफ MOA चाहिँ भ्यालु निकाल्नु छ MOA को। अब यहाँ हेरौं, यो आर्क AB छ हैन अनि अर्को आर्क PQ छ। अब यो दुवै आर्क AB बराबर चाहिँ आर्क PQ भयो भने अनि AB ले चाहिँ मानौ यहाँ कुनै एंगल बनाएको छ भने अनि PQ ले अर्को चाहिँ यस्तो एंगल बनायो भने यो आर्क लेंथ जब दुवैको बराबर छ भने यिनीहरूले अपोजिट साइडमा अपोजिट सर्कमफेरेन्स तिर यस्तो एंगल बनाएको छ भने यो दुवै एंगल के हुन्छ त यो एंगल पनि बराबर हुन्छ। भनेपछि इक्वल आर्कले
सर्कम्फेरेन्समा इक्वल एङ्गल बनाउँछ। अब यो दुवै बराबर हुन्छ। साथै अब एउटाको चाहिँ यहाँ सर्कम्फेरेन्स एङ्गल दिएको छ, अर्कोको चाहिँ अब यो एबीले यस्तो चाहिँ सेन्टरमा एङ्गल बनाएको छ भने, मानौ यो एङ्गल हो भने यहाँ के हुने भयो त, यो दुवैको चाहिँ सर्कम्फेरेन्स एङ्गल चाहिँ बराबर हुने भयो। तर एउटाको चाहिँ सर्कम्फेरेन्स एङ्गल दियो, अर्कोको चाहिँ सेन्ट्रल एङ्गल दियो, यहाँ सेन्टरमा बनाएको एङ्गल दियो भने के हुन्छ त, अब यसले चाहिँ यो सेन्टरमा बनाउने एङ्गल यो सर्कम्फेरेन्स एङ्गलको के हुन्छ त, दोब्बर हुन्छ। भनेपछि यहाँ के दियो त, यो एउटाको चाहिँ आर्कले बनाएको एङ्गल दिएको छ, अर्कोको के दिएको छ त, यो बराबर आर्क मध्ये एउटाले चाहिँ सेन्टरमा बनाएको एङ्गल दियो। भनेपछि यसको के हुन्छ त, यो हाफ हुन्छ। भनेपछि अब त्यस्तै यसमा हामी हेरौँ, यो दिएको छ होइन। अब यसमा यो एमए र एनबी यो दुवै बराबर छ भनेपछि यहाँ बराबर दिएकै छ। अब एनबीले सर्कम्फेरेन्समा कति डिग्रीको एङ्गल बनाएछ, 30 डिग्रीको एङ्गल बनाएको छ। त्यस्तै एमएले चाहिँ सेन्ट्रलमा एङ्गल दिएको छ। अब एमएले जुन यो एङ्गल एन बनाएको छ, एमए आर्कले त्यो 30 डिग्री यो छ भने एमएले बनाएको एङ्गल एन एमएनए बराबर कति हुन्छ त, 30 डिग्री हुन्छ। त यो 30 डिग्री भएपछि यो कति भइहाल्छ त, त्यसको 2 गुणा हुन्छ सेन्ट्रल एङ्गल, भनेपछि 60 डिग्री यो हुनु पर्यो। त त्यही कुरा यहाँ हामी लेख्छौँ। हेयर के लेख्छौँ त, एङ्गल बिएएन बराबर के हुने भयो त, एमएनए। यो यस्तो चाहिँ किन हुन्छ भनेपछि एमए आर्क एमए इक्वल टु के दिएको छ त, आर्क एनबी होइन। त यो एङ्गलहरू बराबर भयो भने एमएनए बराबर भएपछि यहाँ यो कति भयो त, 30 डिग्री भयो। अब अगेन के हुने भयो त, एङ्गल एमएनए इक्वल टु कति हुने भयो त, हाफ अफ एङ्गल एमओए। यो किन भयो त भनेपछि यसको कारण यहाँ हामी सर्टमा लेखिदिनु पर्यो। सेन्ट्रल एङ्गल बाई chord is twice the circumference angle। यो हाम्रो हुने भयो होइन। त यो अब कति हुन्छ त, एमएनए बराबर यो चाहिँ एमओए सेन्ट्रल एङ्गल सोधेको छ भनेपछि यो 2 भइहाल्छ। भनेपछि यहाँ एमएनए कति आएको छ त, 30 डिग्री आएको छ भने अब यहाँ एङ्गल एमओए बराबर कति हुनुभयो त, 2 एमएनए। त यो भनेको 2 गुणा 30 डिग्री 60 डिग्री भइहाल्यो। यसको चाहिँ एन्सर भयो। अब यहाँ के दियो त हेरौँ, 9 सेन्टिमिटर। यहाँ फाइन्ड द लेन्थ अफ ट्यान्जेन्ट अप टु द पोइन्ट अफ कन्ट्याक्ट ड्रन फ्रम द पोइन्ट 15 cm फार फ्रम द सेन्टर अफ द सर्कल विथ रेडियस 9 सेन्टिमिटर। यो पनि क्वेसन रिपिट भएको छ होइन। अब यसलाई हेरौँ,
हेरौँ यो चाहिँ ओ देखि ए सम्म यसको चाहिँ रेडियस कति दियो 9 cm दियो अनि सेन्टर अफ द सर्कलबाट चाहिँ 15 सेन्टिमिटर कुनै रहेको पोइन्टबाट यो टेन्जेन्टको लेन्थ निकाल्न भनेको छ भनेपछि के हुने भयो त नाउ लेन्थ अफ अब यो फिगर बनाए पनि हुन्छ नबनाएर डाइरेक्ट यस्तो लेखिदिँदा पनि हुन्छ लेन्थ अफ टेन्जेन्ट एबी किनभने 2 नम्बरको मात्रै छ यो क्वेसन इक्वल टु के हुन्छ त रुट अन्डर अब यहाँ हामीलाई के थाहा छ कि यदि यो कति छ त 90 डिग्री छ भनेपछि जुनसुकै यस्तो चाहिँ ट्रायंगल छ हैन अनि यो 90 डिग्री छ भने अब यहाँ के गर्छौं एउटा बेस मान्छौं अनि यो एंगललाई कन्सिडर गर्ने हो भने यो चाहिँ के भयो त p भयो त एउटा दुवै परपेन्डिकुलर यहाँ 90 डिग्री भएको मध्ये एउटा p एउटा b हुन्छ अनि ठुलो भुजालाई h भन्छौं त यहाँ हामीलाई के थाहा हुन्छ कि चाहिँ यो मध्ये चाहिँ एउटा कुनै निकाल्ने हो जस्तो यहाँ b निकाल्नु छ भने के गर्ने त रुट अन्डर h स्क्वायर माइनस के गर्ने त p स्क्वायर गर्नुपर्छ अनि ठुलो भुजा यो निकाल्ने हो भने के हुन्छ त यहाँ h इक्वल टु रुट अन्डर p स्क्वायर प्लस b स्क्वायर भन्छौं यो चाहिँ हाम्रो पाइथागोरस थ्योरम हो हैन त अब यसमा के हुने भयो त o b को स्क्वायर माइनस के हुन्छ त o a को स्क्वायर भइहाल्छ यो भनेको कति 15 को स्क्वायर माइनस 9 को चाहिँ स्क्वायर हुन्छ यो कति आउँछ त यो भइहाल्यो हाम्रो कति 225 माइनस 981 भयो यो हाम्रो भयो अब कति आउँछ त यो अब हाम्रो 144 आउँछ यो भनेको 12 भइहाल्यो हैन 12 को स्क्वायर गर्दा 144 हुन्छ 12 cm आइहाल्यो एन्सर यसको हैन त अब यो हल्का एउटा यो कन्सेप्ट हेरौं जस्तो यो ट्रायंगल एबीसी छ भने यसमा यो ट्रायंगल एबीसी को क्षेत्रफल बराबर एरिया अफ ट्रायंगल एबीसी बराबर कति हुन्छ त यो हाफ अनि एबी इन्टु के हुन्छ त बीसी एबी इन्टु के हुन्छ त बीसी अनि यो जुन एंगल छ यसको चाहिँ हामीले के लिनु पर्छ त साइन लिनु पर्छ अनि साइन एबीसी एबीसी यस्तो चाहिँ एउटा फर्मुलै छ त हामीलाई यसमा के हुनु पर्यो त यो एबी साइड हुनु पर्यो बीसी साइड हुनु पर्यो र यसको चाहिँ साइन थाहा हुनु पर्यो अनि यसको चाहिँ एरिया आउँछ त अब यसलाई यसरी यो एउटा के छ भने व्यवहारमा ए को सामनेवाला भुजालाई हामी स्मल ए ले डिनोट गर्छौं बी को सामनेवाला भुजा स्मल बी सी को सामनेवाला भुजा स्मल सी त यस्तो हो भने यहाँ कति भयो त यो एबी को ठाउँमा हामी कति लेख्छौं त सी इन्टु के भयो त बीसी को ठाउँमा कति भयो त बीसी को ठाउँमा ए भयो सी इन्टु ए अनि एबीसी यो एंगललाई त अब हामीले चाहिँ बी लेख्न मिल्छ भनेपछि साइन बी भइहाल्यो हाफ सीए साइन के भयो त यो बी भयो भनेपछि यहाँ कति हुने भयो त यो दुईटा साइड जुन दिएको छ त्यो दुईटा साइडले एंगल जुन बनाएको छ त्यो हामीले जुनसुकै लिनु पर्यो अब बीसी लिइरा छौं भने बीसी साइन ए हुने हो भनेपछि यहाँ के हुन्छ त बीसी साइन ए हुन्छ अथवा एबी साइन सी हुन्छ एबी साइन के हुन्छ त सी भइहाल्छ त अब यसरी नै अघि जुन दिएको छ यही फर्मुला लगाएर हामी बनाउँछौं अब यहाँ हेरौं यहाँ दियो यो 8 दियो x w हैन अनि x y कति दिएको छ 12 दिएको छ अब यो एंगल निकाल्नलाई भनिराखेको छ हैन अनि यहाँ यसको चाहिँ यो दुवै साइड दिएको छ एरिया दिएको छ भने अब त्यही अघिको फर्मुलाबाट निकाल्छौं अब यहाँ हेरौं गिवन के छ त गिवन भयो हाम्रो wx कति छ त 8 cm अनि x y कति छ 12 cm अनि चाहिँ एरिया अफ W ट्रायंगल W x y को कति छ त
यो हाम्रो छ 24 सेन्टिमिटर स्क्वायर छ होइन भने अब एरिया अफ ट्रायंगल WXY बराबर कति हुन्छ त यसमा हाफ इन्टु कति हुन्छ त WX भइहाल्यो होइन WX भइहाल्यो इन्टु X के हुन्छ त Y हुन्छ इन्टु के हुन्छ त साइन के हुने भयो त WXY एंगल WXY हुने भयो। त अब एरिया यो 24 दिएकै छ इक्वल टू 1/2 WX कति दियो त यहाँ 8 दियो अर्को 12 दियो अनि के हुने भयो त साइन अब WXY छ भनेपछि साइन X लेखिदिँदा भयो फरक पर्दैन। यो भन्यो भने साइन X इन्टु के हुने भयो त यो 1/2 इन्टु 8 इन्टु कति छ त 12 छ भनेपछि यहाँ 24 लेखियो। अब साइन X बराबर कति हुने हो त यो 2 उता गयो भने 24 गुना 2 भइहाल्यो 8 गुना कति हुन्छ त 12 भइहाल्छ 8 तिरका 24 3 चौको 12 भनेपछि यो कति भयो त 1/2 भइहाल्यो। त यो हाम्रो 1/2 भयो। अब चाहिँ साइन कति डिग्रीको भ्यालु चाहिँ 1/2 हुन्छ त साइन 30 डिग्री बराबर कति हुन्छ त 1/2 हुन्छ भनेपछि यहाँ के लेख्ने त साइन X बराबर कति भयो त यो साइन 1/2 को ठाउँमा 30 डिग्री लेख्छौँ X बराबर कति भइहाल्यो त 30 डिग्री चाहिँ एन्सर भइहाल्यो। हुन्छ साथीहरू अब यसमा मेरो भनाइ चाहिँ के हो भने यो जहिले पनि अब एक्जाममा मात्रै पढेर हुँदैन पहिल्यैदेखि चाहिँ हामीले के गर्नुपर्छ तयारीहरू गर्नुपर्छ प्र्याक्टिसले चाहिँ जहिले पनि प्र्याक्टिसको लागि टाइम दिनुपर्छ प्र्याक्टिसमा टाइम दिनुपर्छ जुन चिजमा हामीले टाइम दिन्छौँ त्यो चिज हाम्रो राम्रो हुन्छ होइन पढ्नमा हामीले टाइम दियौँ भने हाम्रो अनिवार्य रूपमा पढाइ हाम्रो चाहिँ राम्रो हुन्छ र म्याथ भनेको मेन प्र्याक्टिस म्याथ साइन्सहरू यस्तो चाहिँ प्र्याक्टिसमा भर पर्ने हो होइन। त्यो भएर साथीहरूलाई चाहिँ अब यसमा अरू केही सुधार गर्नु छ अरू यस्तै भिडियो बनाउनु छ वा तपाईलाई कुनै टपिक त्यस्तो एकदम गाह्रो लाग्यो भने कमेन्ट गर्नुहोला र यो भिडियोलाई चाहिँ प्रमोट गर्नलाई किनभने यस्तो एजुकेसनको चाहिँ चिजहरू मान्छेले त्यति हदपत हेरिरहेको छैन युट्युबमा खालि मान्छेले मनोरञ्जनको लागि मात्रै हेर्छन् त्यो भएर यसलाई चाहिँ लाइक र चाहिँ भिडियोलाई सेयर गरिदिनु होला साथीहरूमा ताकि चाहिँ यसको चाहिँ भ्यूहरू पनि बढ्छ। हस् त साथीहरू धन्यवाद।